नमस्ते साथीहरू, यस च्यानलमा पुनः पनि तपाईलाई स्वागत छ। 2077-78 को बजेटको सारांश लिएर आज हामी उपस्थित भएका छौं। आजको हामी यस भिडियोमा बजेट सम्बन्धीका मुख्य विषयहरू के रहेछन्, महत्त्वपूर्ण कुराहरू के रहेछन् त्यस सम्बन्धी प्रकाश पार्ने छौं, जसमध्ये बजेटका उद्देश्य, प्राथमिकता, विशेषता र अरु चासोका विषयहरू के रहेका छन् त्यो सम्बन्धी हेर्दै जानेछौं साथीहरू। अब चाहिँ बजेट सरकारको विस्तृत आर्थिक कार्ययोजना हो, यो पी टेलरले भनेका छन्। बजेट सन् 1733 मा बेलायतबाट सुरु भएको थियो। त्यहाँका अर्थमन्त्री त्यति बेलाका रोबर्ट वालपोलले सर्वप्रथम संसदमा बजेटका बारेमा अनुमोदन गर्नु भएको थियो। नेपालको संविधान 2072 मा यसको व्यवस्था धारा 119 अनुसार गरिएको छ। प्रत्येक वर्ष बजेट जेष्ठको 15 गते संसद समक्ष प्रस्तुत गरिन्छ भने प्रदेश सरकारको बजेट असार 1 गते र स्थानीय सरकारले असार 10 गते बजेट प्रस्तुत गर्ने गर्छ। यस वर्षको बजेट राज खतिवडाले जेष्ठ 15 गते प्रस्तुत गर्नु भएको छ। अब बजेटका मुख्य तथ्यहरू के हुन् त? कुल बजेट यस वर्षको 14 खर्ब 74 अर्ब र 64 करोड रहेको छ, जसमा चालुतर्फ 9 खर्ब 48 अर्ब प्रतिशत याद गरिहाल्नु होला, 64.4%। त्यस्तै नै पुँजीगत तर्फ भनेको 3 खर्ब 52 अर्ब 91 करोड 23.9%। त्यस्तै नै वित्तीय व्यवस्थापन तर्फ 1 खर्ब 72 अर्ब रहेको छ, 11.7%। अब चाहिँ बजेटका तथ्यहरूतिर नै स्रोत व्यवस्थापन तर्फ राजस्वबाट 8 खर्ब 89 अर्ब, त्यस्तै वैदेशिक अनुदानबाट 60 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 89 अर्ब र आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब रहेका छन्। अब बजेटका सामान्य विशेषताहरू के छन् त? स्वास्थ्य क्षेत्रमा सरकारले जोड दिएको छ, पुँजीगत विकास खर्च घटाइएको छ, कृषि क्षेत्रलाई जोड दिएको छ, कोरोनाबाट भएको क्षतिलाई सम्बोधन गर्ने प्रयास भएको छ, प्रशासनिक खर्च कटौती गर्ने रणनीति देखिएको छ, करको दरमा कम र दायरा विस्तारको रणनीति देखिएको छ। अब यस वर्षका बजेटका 4वटा उद्देश्यहरू: संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै आर्थिक विकासको गतिलाई निरन्तरता दिने, नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने र सामाजिक, आर्थिक र भौतिक विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने। त्यस्तै बजेटका 6वटा प्राथमिकता मध्ये पहिलो प्राथमिकता कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास। दोस्रो, कोरोना भाइरस संक्रमणको रोकथामको लागि चालिएका कदमबाट टुटेको आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान। त्यस्तै नागरिकका लागि काम, रोजगारीका अवसर, सुरक्षित आवास, सर्वकालीन सामाजिक सुरक्षा र संरक्षण। चौथो, विकासको शीघ्र प्रतिफल प्राप्त हुने आगामी वर्ष सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन। पाँचौं भनेको गुणस्तरीय र जीवन उपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण। र अन्तिममा संहिता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सामाजिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। त्यस्तै नै मुख्य चासोका विषयहरू के रहेका छन्? डिजेल, पेट्रोल र सुनमा भन्सार शुल्क बढ्यो है। कोरोना विरुद्ध लड्ने बाहेकको कर्मचारीको भत्ता कटौती र अन्य प्रशासनिक खर्चमा पनि कटौती गरेका छन्। खेलकुद शिक्षाको बजेट बढेको छ। श्रमिकलाई तलब दिन व्यवसायका लागि कोष निर्माण गर्ने रे। आन्तरिक ऋण विकासमा मात्र खर्च हुने रे। राष्ट्र सेवक र सङ्गठित क्षेत्रका कर्मचारीलाई देश दर्शनमा पठाइने। वाणिज्य ब्याङ्क, विकास ब्याङ्कले 2% ब्याज दरमा सहुलियत कर्जा प्रवाह गर्नुपर्ने। सबै सरकारी कर्मचारीको कोरोना बिमा गरिने। कार्यबोझ र कार्य प्रकृति हेरी अनावश्यक सार्वजनिक निकाय खारेज गरिने।
विद्युतका घरायसी ग्राहकलाई 10 युनिटसम्मको विद्युत निःशुल्क। साथीहरू आजको लागि यति नै। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। साथै अन्य साथीहरूमा यसलाई सेयर गर्नुहोला।